आयो तिम्रो याद आयो नि अब भेटै नहुँ। बिहान भर्खर म्यासेन्जरको त्यो उसमा हुन्छ नि अब के भोइस म्यासेजमा कुरा भएको दाजुको मेरो अकस्मात यो सुन्दाखेरि के हुन्छ त नतमस्तक भयो। मैले केही भन्न सकिनँ, एकछिन म कुरा गर्छु भनेर काटिदिएँ। जब मैले मेरो दाजुलाई फोन गरेँ, दाजुको फोन पनि उठेन तत्काल उठेन। घरमा ल्यान्डलाइनमा गरेँ, त्यो पनि उठेन। फेरि गरेँ, व्यस्त भयो। मैले मेरो छोराछोरीहरूलाई पनि फोन गरेँ, उठेन। डर त भयो नि मलाई, कसलाई भन्ने मैले। तर अन्तिममा चाहिँ फेरि दाजुको फोन उठ्यो। फेरि गर्दा उठेपछि दाइलाई मैले सिधै यो त भन्न सकिनँ। दर्शक महानुभावहरूलाई म विनम्र अनुरोध के गर्छु भने मिथ्या समाचारको पछाडि नलाग्नुहोस्। सुरवीर पण्डित मेरीवासेका कलाकार दारीबा कुशल स्वस्थवर्धक हुनुहुन्छ, निरोगी हुनुहुन्छ हैन। तपाईहरु यसमै कामना गर्नुहोस् भगवान पशुपतिनाथलाई सुरवीर पण्डितको आयु धेरै लामो होस्। कुनै सिरियलको दृश्यांश काटेर आफ्नो महत्त्वाकांक्षा परिपूर्ति गर्नको लागि कसैको सेन्टिमेन्ट्समाथि यसरी खेलवाड गर्दा चाहिँ जसले गर्नुभएको छ उहाँप्रति चाहिँ मलाई बहुत दुःख लागिरहेको छ। टिकटक बनाउने साथीहरूले पनि सुरवीर पण्डित त चिनिन्छ, मेरीवासी त हेरिन्छ। मेरीवासीमा समावेश भएको दृश्य त्यो हो हैन। कतिपय साथीहरू त सूर्यदाससित एड पनि हुनुहुन्छ, मसित पनि टिकटकमा हुनुहुन्छ। बुझ्न सकिन्छ नि ती चिजहरू त। हेर्नुहोस् त, बुझ्दै नबुझिकन रिप लेखेर त्यो पनि स्वार्थ छन् भ्युअर्स बढाउनको लागि हैन र के छ ल भनिसियो न। जिउँदो मान्छेले रिप लेखेर लेख्दैमा के पाइन्छ? शान्ति पाइन्छ? त्यही एउटा फलोवर्स बढ्लान्, लाइक्स बढ्लान्, त्यति हैन, कमेन्टको मात्रा बढ्लान्। के चाहिँ प्राप्ति हुन्छ? कि उहाँले चलचित्र पाउनुहुन्छ, तकमा पाउनुहुन्छ? पक्कै पनि पाइँदैन नि। त्यो त पापको भकारी हो नि त। भनेपछि तपाईको बाबा यो समयमा बिरामी अवस्थामा हुनुहुन्छ। जसले यो समाचारको बारेमा थाहा पाउनुभयो? बाबाले थाहा पाउनु भएको छ? हाट कसको हुन्छ र सुनाउने? सुन्नुभयो भने के होला त? हजुर, जुन छोराको काखमा आफ्नो देह त्याग गरौँ भन्ने इच्छा हुन्छ, त्यही छोरो अघि गयो रे भनेर सुन्दाखेरि कस्तो कल्पना होला। मैले मिठास तरिकाले, सरल तरिकाले एकदमै मैले अनुनय विनय गरेको छु, हो कि न सर? त्यसले गर्दा मेरो अनुनय विनयलाई तपाईँ जुन मिडियाकर्मी हुनुहुन्छ, जुन गलत सम्प्रेषण गरिदिनु भयो समाचार, सुध्रिनुहोस्, सुधार दिनुहोस्। र टिकटक प्रेमी साथीभाइहरू जतिले मलाई म माधव पण्डित, सुरवीर पण्डित दारीबा भनेर चिन्नुहुन्छ, भ्रामक न्युजलाई तपाईँहरूले टिकटकमा आफ्नो भ्युअर्स बढाउनको लागि त्यो किसिमको खेल पक्कै पनि नखेलिदिनुहोस्। दर्शकबिन नमस्कार, म कुशलभ केसी। तपाईहरु हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन जनगुनासोमा आज गुनासो लिएर हाम्रो स्टुडियोमा चर्चित हास्य टेलिसिरियल मेरी बासैमा निरन्तर रहनुभएका दारीबा यानी कि सुरवीर पण्डितका भाइ माधव पण्डित आउनुभएको छ। माधव पण्डितको दाजु सुरवीर पण्डित आदरणीय व्यक्तित्व जो दर्जनौं फिल्म गरिसक्नु भएको छ, दर्जनौं म्युजिक भिडियो लगायत हास्य टेली चलचित्रमा लामो समयदेखि आबद्ध हुनुहुन्छ, जसलाई नचिन्ने सायद कमै हुनुहुन्छ। तर उहाँको मृत्युको समाचार देउराली.com मा आएको गुनासो लिएर उहाँ आउनुभएको छ। जीवित रहेका सुरवीर पण्डितज्यूको मृत्यु भएको भ्रमित समाचार हालेर आफ्नो पिआरबिटी, आफ्नो भ्युअर्स बढाउने देउराली.com लाई कारबाही हुनुपर्छ, मेरो दाजु जीवित हुँदाहुँदै पनि यस्तो भ्रमित समाचार किन बाहिर सम्प्रेषण गरियो भन्ने गुनासो लिएर आउनु भएको छ। प्रत्यक्ष हामी सुरवीर पण्डितका भाइ माधव पण्डितसँग कुराकानी गर्छौं यस भिडियो रिपोर्टमा। सुरवीर पण्डित चर्चित हास्य कलाकार दारीबा, उहाँको भाइ माधव पण्डित हुनुहुन्छ। उहाँसँगको कुराकानी स्पष्ट यस भिडियो रिपोर्टमा जोड्न चाहन्छु। यहाँलाई स्वागत छ कार्यक्रम। धन्यवाद कुशल सर। के छ, आरामै हुनुहुन्छ? अहिलेसम्म त ठिक छु हजुरहरूको आशीर्वादले। तर यसो तपाईको अनुहार हेर्दा हैन, जुन विभिन्न सामाजिक सञ्जाल लगायत अनलाइन न्युजमा चाहिँ तपाईको दाइको मृत्युको खबरले पक्कै पनि उहाँलाई मन पराउनुहुने उहाँका फ्यान फलोअर्स लगायत तपाईका आफ्ना आफन्त
को चित्त पक्कै दुखेको छ। साथै तपाईँको अनुहारमा पनि मैले त्यो अलिकति फेसमा त्यति उज्यालोपन देखिरहेको छैन, एकदमै अँध्यारो फेसमा हुनुहुन्छ, चिन्तित हुनुहुन्छ होइन? किन यस्तो भयो? यो घटना साँच्चीकै घटेको हो त? प्रश्न गरिदिनुहोस्। अब यो खबरले त मर्माहित भइ नै हालिन्छ। यो एकदमै कपोकल्पित कुरा छन् यसमा। अब शुभेच्छकहरूको आफन्तहरूको कुरा गर्नुपर्दा त हिजो जुन यो न्युज आयो, यो न्युज आएदेखि नै अहोरात्रमा म फोन उठाएरै साध्य थिएन। अहिले पनि फोन आइरहेको थियो, उठाइरहेको छैन म। अब नचाहिँदो भ्रम फैलाइदिएर जिउँदो भएको मान्छेलाई मृत्यु भयो हार्दिक श्रद्धाञ्जली लेख्दाखेरि दुःख त लाग्छ नि, होइन र? हजुर। र म जति पनि यो क्राइम टिभी नेपाल हाम्रो टेलिभिजन हेरिरहनुभएका समस्त दर्शकहरूलाई, मेरा दाजु सुरवीर पण्डितको फ्यानहरूलाई, शुभेच्छकहरूलाई के भन्न चाहन्छु भने, भ्रामक न्युज सम्प्रेषण गरिदिनु भयो। मेरो दाइ स्वस्थ हुनुहुन्छ, केही पनि भएको छैन। तपाईँहरूको आशीर्वादले अझै बाँच्नुहुन्छ, धेरै बाँच्नुहुन्छ। अझै स्तरीय र राम्रो कार्यक्रम लिएर उहाँ आउनुहुन्छ। जस्तो तपाईँ र सुरवीर पण्डित दाई, अब उहाँलाई म राम्रोसँग चिन्छु, उहाँले पनि मलाई चिन्नुहुन्छ र तपाईँ हाम्रो पनि अब यो मित्रता होइन। ठ्याक्कै फोटोकपी तपाईँ होइन? कहिलेकाहीँ झुकिँदैनन् मान्छेहरू? झुकिनुहुन्छ, बेला बेलामा झुकिनु? बेला बेलामा दर्शकहरू नै कुनै सुटिङमा जाँदा पनि हजुर दारिबा होइन भन्नुहुन्छ, त्यति बेला चाहिँ अनि म होइन नै भन्छु। कतिजनाले चाहिँ मेरो आफ्नै सिरियल पनि हेर्नुभएको हुन्छ, कतिले त्यो ठम्माउँदाखेरि खुसी पनि लाग्छ। तर खुसी छु मेरो यो चलचित्र उद्योगमा सुरवीर पण्डितको भाइ नै भनेर म प्रस्तुत भएको हुँ। आवाज झट्टै हेर्दाखेरि अनुहार पनि भगवान् ईश्वरको नै देन हो होइन? म आफूलाई गौरव पनि ठान्छु, किनकि सुरवीर दाजुसित मेरो आवाज मिल्छ, अनुहार मिल्छ। उहाँको भाइ भनेर मैले नमस्कार म सुरवीर दाईको भाइ भनिरहनु पर्दैन, सिधै नै तपाईँ सुरवीरजी हो या त भाइ हो भन्नुहुन्छ। खुसी लाग्छ एकदमै। एकदमै त्यस्तो एउटा यो देशको इतिहास हो। उहाँले दर्जनौँ फिल्महरू गरिसक्नु भएको छ होइन? तर आज उहाँलाई यसरी यो कोरोनाको महामारीमा होइन यस्तो समाचार सम्प्रेषण गर्ने व्यक्तिलाई चाहिँ के भन्न चाहनुहुन्छ? एकदम दुःख लाग्छ। माहौल यो होइन, देश एउटा शोकमा डुबिरहेको छ। विगत 1 वर्षदेखि हामी कोरोनाद्वारा आक्रान्तित छौँ, भयभीत छौँ। यो अवस्थामा र अहिले जुन बाढी पहिरोले गर्दा मेलम्ची अर्थात् हजुरको सिन्धुपाल्चोक जिल्ला तहस नहस भएको छ, धेरै मानवीय क्षति, भौतिक क्षति भएको अवस्थामा एउटा होनहार कलाकार जो काममा क्रियाशील हुनुहुन्छ, अनवरत रूपमा लागि परिरहनु भएको छ। कुनै सिरियलको दृश्यांश काटेर आफ्नो महत्त्वाकांक्षा परिपूर्ति गर्नको लागि कसैको सेन्टिमेन्ट्समाथि यसरी खेलवाड गर्दा चाहिँ जसले गर्नुभएको छ उहाँप्रति चाहिँ मलाई बहुत दुःख लागिरहेको छ। एउटा अमानवीय शैलीमा, निकृष्ट शैलीले आफ्नो व्यापार व्यवसायलाई मौलाउनको लागि, मलजल गर्नको लागि कुनै एउटा व्यक्तिको, जिउँदो भएको व्यक्तिलाई पनि हार्दिक श्रद्धाञ्जली लेखेर जनमानसमा गलत तरिकाले समाचार सम्प्रेषण गर्ने व्यक्तिप्रति त अब दया नै लागिरहेछ मलाई। उहाँलाई अलिकति पनि मानवीयता देख्नु भएन। उहाँले त्यो किसिमको सम्प्रेषण गरिदिँदाखेरि उहाँको फ्यानहरूलाई कतिसम्मको ठेस पुग्छ र उहाँको परिवारलाई कतिको ठेस पुग्छ भन्ने कुरो त एउटा असल मानवले सोच्नुपर्ने कुरा जस्तो लाग्छ। तीमाथि अनलाइन सञ्चालन गरेर बस्नुभएको व्यक्ति हुनुहुँदो रहेछ। पत्रकारिताको धर्म होला होइन? एउटा आत्मज्ञान त होला। उहाँलाई जन्म दिने मातापिता पनि कस्तो हुनुहुन्छ होला? यदि यो संसार सुन्नुभयो भने सम्भवतः उहाँका मातापिताले पनि धिक्कारछन् होला जस्तो लाग्छ। उहाँले जुन स्कुलिङ लिनुभयो त्यो स्कुलको शिक्षक अर्थात् गुरुहरू पनि उहाँप्रति सन्तुष्टि हुनुहुन्न होला। कस्तो किसिमको शिक्षा प्राप्त गर्नुभयो? यो मेरो दाजुमाथि मात्र घटेको घटना होइन। यसअगाडि पनि हाम्रो कलाकार रश्मि भट्ट दिदी, त्यसै गरी हाम्रो हास्य कलाकार मरिचमान बल्छी धुर्वे भाइकोमा पनि घट्यो।
आज मेरो दाजु सुरवीर पण्डित दाजुमाथि गर्दा हामी परिवार एकदमै स्तब्ध भएका छौँ, नतमस्तक भएका छौँ, केही बोल्न सकेको छैन। त्यतिमाथि मेरो बुवा अहिले मृत्युको मुखमा लडिरहनु भएको छ। यस्तो समाचारले मेरो पिताजीलाई के असर गर्यो होला? भनेपछि तपाईँको बाबा यो समयमा बिरामी अवस्थामा हुनुहुन्छ। जसले यो समाचारको बारेमा थाहा पाउनुभयो? बाबाले थाहा पाउनु भएको छ? हाट कसको हुन्छ र सुनाउने? सुन्नुभयो भने के होला त? हजुर, जुन छोराको काँधमा आफ्नो देह त्याग गरौँ भन्ने इच्छा हुन्छ, त्यही छोरो अघि गयो रे भनेर सुन्दाखेरि कस्तो कल्पना होला? कति निर्दयी रहेछन् ती व्यक्तिहरू। तीमाथि सुरवीर पण्डित, म उहाँको भाइ भएर कुरा गरेकै छैन। हजुर, एउटा आम दर्शक, आम नेपाली भएर कुरा गरिरहेको छु। कसैलाई पनि भनि नबिजाउने, सबैको भलो चाहने, कसैसित पनि पूर्वाग्रही भावना नराख्ने व्यक्ति आज जुन समाचार सम्प्रेषण गर्ने व्यक्तिको मेरो दाजुले के चाहिँ बिगारिदिनु भएको थियो, जुन चाहिँ जीवनमा हामीले भुल्नै सक्दैनौँ। भर्खरै पनि मैले यहाँ हेरेँ, हजुर, कुन चाहिँ व्यक्तिको भावनामा ठेस पुग्दैन होला सर। हजुर, जुन दाजुसित म हिजो बिहान पनि गफ गरेको छु, बेलुका पनि गफ गरेको छु, अहिले बिहान पनि गफ गरेको छु। हजुर। अब यो के लेखेको छ भन्नुहोस् त? त्यहाँ ठ्याक्कै टिकटक बनाइएको रहेछ। हामीलाई जहिले हँसाउने, हजुर, टिकटकमा है? हजुर, हजुर, हामीले जहिले हँसाएर राख्ने दारिबा आज सबैलाई रुवाएर जानुभयो अरे। सोच्नुहोस् त, यो फोटो लगाएर जुन चाहिँ यो एउटा टेलिसिरियलको दृश्य हो, जसलाई चाहिँ एउटा सानो क्लिप बनाएर, सेकेन्डको क्लिप बनाएर चाहिँ 3 करोड नेपालीलाई भ्रमित पार्ने काम भएको छ। एक्ज्याक्ट। यस्तो सुरु चरणमा कसरी थाहा पाउनुभयो? अरूले नै तपाईँलाई फोन गरिसकेपछि थाहा पाउनु भयो हो, या आफै नै जस्तो सामाजिक सञ्जाल फेसबुक प्रयोग गर्दाखेरि चाहिँ थाहा पाउनुभयो? म 2-3 दिन यता सामाजिक सञ्जालबाट अलिकति टाढा भएको थिएँ। म आफ्नै कार्यव्यस्तता, यता म चाहिँ भक्तपुर बस्छु, घर बुढा नीलकण्ठ हो। त्यहाँ चाहिँ मेरो फार्म हाउस छ, फार्मतिरै केन्द्रित थिएँ। जब बेलुका म ड्राइभ गरिरहेको थिएँ, अकस्मात मलाई चाहिँ फोन अनवरत रूपमा आयो मान्छेहरूको। अनि मैले उठाउन थाल्दाखेरि मान्छेले कतिले एकदमै गाह्रो गरी भन्नुभयो, एकजना डाइरेक्ट भन्नुभयो सिधै मेरो त हात खुट्टै लग्लो काम हो नि। हजुर, हजुर। इभन तपाईँलाई पनि थाहा थिएन? गाडी लिएर भित्तामा ठोकेँ मैले। हजुर। बिहान भर्खर म्यासेन्जरको त्यो उसमा हुन्छ नि, अब के भोइस म्यासेजमा कुरा भएको दाजुको मेरो। अकस्मात यो सुन्दाखेरि के हुन्छ त? नतमस्तक भयो। मैले केही भन्न सकिनँ। एकछिन म कुरा गर्छु भनेर काटिदिएँ। जब मैले मेरो दाजुलाई फोन गरेँ, दाजुको फोन पनि उठेन। तत्काल उठेन। घरमा ल्यान्डलाइनमा गरेँ, त्यो पनि उठेन। फेरि गरेँ, व्यस्त भयो। मैले मेरो छोराछोरीहरूलाई पनि फोन गरेँ, उठेन। डर त भयो नि मलाई, कसलाई भन्ने मैले। तर अन्तिममा चाहिँ फेरि दाजुको फोन उठ्यो। फेरि गर्दा उठेपछि दाइलाई मैले सिधै यो त भन्न सकिनँ, दाइ के छ खबर भन्दा म ठिक। दाइको आवाज सुन्दा तपाईँ चाहिँ है, जुन दाइको बारेमा त्यस्तो गलत समाचार आयो, तपाईँ आत्तिनुभयो, गाडी ठोकियो, त्यस पछाडि तपाईँले आफ्ना सम्पूर्ण परिवारलाई फोन गर्नुभयो, कसैको उठेन। तर अन्तिममा फोन आउँदा चाहिँ अब के भन्ने त्यो कुरा हैन? दाइको फोन, दाइले सोधे के छ दाइ भन्दा म खाना खाँदैछु भाइ भन्नुभयो। बुवा मलाई के कसो छ भने सब ठिक छ, हुन्छ दाइ म अहिले राख्छु भने। तर दाइले बुझिसक्नु भएछ, पक्कै पनि मेरो भाइले यो समाचार प्राप्त गर्यो। एकछिनपछि दाइकै फोन आयो, गाडी चलाइ नै रहेको थिएँ। अनि भाइ यस्तो यस्तो भएछ, मैले घरबाट लाइभमा आउनु पनि सकिनँ, नेट पनि गइरहेछ, तिमीले के लेख्थ्यौ न भन्नुभयो। हुन्छ दाइ म घर पुग्ने बित्तिकै लेख्छु नि। मैले लेख पनि लेखेँ। लेखेर पठाउँदा पनि मेरो मनले मानिरहेको छैन। के लेख्नुभयो भन्नुहोस् त? मैले पढेरै सुनाउँछु हजुरलाई। तपाईँको अनुहारमा, तपाईँको आँखामा आँसु र तपाईँ जुन मनबाट बोलिरहनु भएको छ, त्यो पीडा एकदमै हामी महसुस गर्न सक्छौँ। पक्कै पनि हुन्छ। मैले लेखेँ, त्यति ढाँचा मिलाउन त सकिनँ, गरुङ्गो मन गरी लेखेँ मैले। मेरो आदरणीय प्यारो दाई, चर्चित कलाकार सुरवीर पण्डित दारिबा एकदमै सकुशल हुनुहुन्छ भन्ने सबै नेपालीलाई जानकारी गराउँछु। यस्तो खालको भावनालाई चोट पुग्ने
झुट्टा खबर फैलाएर पैसा कमाउन खोज्ने संसार र सञ्चारकर्मीलाई तुरुन्त कडाभन्दा कडा कारबाही गर्ने नेपाल सरकारको निकायलाई आग्रह गर्दछु। यो झुट्टो खबर निकाल्ने फैलाउने जुन अनलाइन छ नि, हजुर, अनलाइनको नाम पनि आज सार्वजनिक गरिदिनुहोस्। देउराली अनलाइन, देउराली अनलाइन, देउराली अनलाइन.com नाम भएको अनलाइन संसार र सञ्चारकर्मीलाई तुरुन्त कानुनी दायरामा ल्याउनु हुन आग्रह गर्दछु भनेर मैले लेखेँ मैले। किनकि त्यो अवस्थामा मलाई धेरै सोच्न पनि सकिनँ। बियोल भए कसरी हुन्छ, मेरो दाजुको शुभेच्छकहरू, मेरो आफन्तहरूलाई यो कुरा मिथ्या हो, यो समाचार झुट हो, मेरो दाइ ठिक हुनुहुन्छ भन्नु थियो मैले। यो लेख्दै पनि तर एकजना व्यक्तिले फेरि रिप लेखिदिनु भयो। मैले उहाँलाई भने हजुर पुरा पढेर त हेर्नुहोस् भने मैले, उहाँले अध्ययन गर्नु भएन। भनेपछि तपाईँले राखेको स्टाटस तपाईँको फेसबुक वालमा राख्दै पनि रिप आयो। हजुर हजुर, कति दुःख लाग्दो होला। बिहान 4 बजी उठेर फेरि मैले टिकटक हेरेँ, कहीँ ती न्युजहरू फेरि हराएर गए, राम्रो हुन्थ्यो भन्दा फेरि आइरहेको छ, अनवरत रूपमा आइरहेको छ। बिहान उठेदेखिको म्यासेजहरू आइरहेको हुन्छ, फोनहरू आइरहेको हुन्छ। दाइसित कुरा हुँदा पनि मनले चित्त बुझाउन सक्दैन। हजुर, अवश्य पनि तपाईँको दाइको बारेमा अचानक त्यस्तो समाचार आउँदा पक्कै पनि पीडा हुन्छ। हामीले तपाईँको अनुहारमा निरन्तर हेरिरहेका छौँ र आज सम्पूर्ण दर्शकले पनि महसुस गर्नुभएको छ। तपाईँ दुई भाइ सँगै बस्नुहुन्थ्यो या तपाईँ चाहिँ टाढा बस्नुहुन्थ्यो त्यो दिन घरदेखि, त्यसो भएर पनि तपाईँलाई त्यो गाह्रो भएको र अचानक त्यो समाचार सुन्ने बित्तिकै र अरूले चाहिँ तपाईँलाई फोन गरेर दाइको बारेमा त्यस्तो भन्ने बित्तिकै गाडी ठोकिनु, यो कारण चाहिँ के तपाईँ अलग बस्नुहुन्छ? अलग भन्दा व्यावसायिक कुराले गर्दा म अलग बसेको, नत्र भने हामी सँगै नै थियौँ। होइन, मैले भन्न खोजेको त्यो दिन लगायत त्यो दिन चाहिँ टाढै हुनुहुन्थ्यो, घरमा दाइसँग नभेटेको केही समय चाहिँ भएकै पक्कै हुनुपर्छ भएको। 1.5 हप्तै भइसक्यो हाम्रो भेटघाट नभएको। अब समयमा चाहिँ गफगाफ चाहिँ फेसबुकमा भोइस मेसेजहरू हुने, कहिले म आफै फोन गर्ने, कहिले दाइले गर्ने, त्यो भइरहन्थ्यो। अब हिजो बिहान भर्खर जुन गफ भयो भोइस मेसेजमा, अब मध्यान्तरतिर बेलुकातिर समाचारहरू सुनिँदाखेरि त त्यसले पक्कै पनि मान्छेलाई नतमस्तक बनाउँछ नै। त्यसले गर्दा अवश्य पनि जस्तो ती व्यक्ति कुन भन्ने कुरा पत्ता लाग्यो कि लागेन अहिलेसम्म? व्यक्तिको नाम मैले 1-2जनालाई सोधेँ। उहाँले जुन व्यक्ति हुनुहुन्थ्यो उहाँले बेचिसक्नु भएको छ, त्यो अनलाइन चाहिँ बेचेर अर्को व्यक्तिलाई दिनुभएको छ। त्यो व्यक्ति चाहिँ म निरन्तर रूपमा खोजि नै रहेको छु। धेरैजनालाई मैले हार गुहार पनि गरेँ। त्यस्तै गरी मैले हाम्रो प्रकाश सुवेदीज्यूलाई पनि फोन गरेँ मैले, यस्तो भयो भन्दाखेरि उहाँले आएर प्रेस काउन्सिलमा आएर निवेदन दिनुहोस् भन्नुभयो। त्यसै गरी मैले हाम्रो मिडियाको सोम दिताल सरलाई पनि फोन गरेँ, किनकि मेरी भाषामा दारिबा भनेर चिनाउने नै कार्यक्रम मेरी भाषा नै हो, त्यो श्रेय उहाँलाई नै जान्छ। त्यसै गरी त्यसको डिरेक्टर दमन रुपाखेरी जुन सुरुवातीमा हुनुहुन्थ्यो, बिचमा उहाँ यताकता हराउनु भयो, फेरि आउनुभयो, अहिले यथावत हुनुहुन्छ नि त। अनि मैले अपेक्षा हिजो बेलुका उहाँहरूबाट पनि अलिकति राखेको थिएँ मैले, किनभने त्यो एउटा दृश्यांशलाई काटेर मान्छेले चाहिँ एकदम रमाइलो ढङ्गले मान्छेको भावनालाई ठेस पुर्याएको थियो नि त, होइन? त्यसले गर्दा त्यो दृश्यांश मात्र हो। सुरवीर पण्डित दारिबा चाहिँ हाम्रो मिडियाको एउटा सदस्य हुनुहुन्छ, मेरी भाषाको एउटा टिम मेम्बर हो, होइन? उहाँ सकुशल हुनुहुन्छ। यो समाचार जति सम्प्रेषण भएका छन् मिथ्या हो, टिकटकमा जति पनि भिडियोजहरू बनेका छन् यस्तो नगरिदिनु होला भनिदिएको भए पनि त्यो रोकिन सक्थ्यो, होइन? बिहान मेरो कुरा भयो, हजुर, 2जनासित कुरा भयो, हामी के गरौँला भन्नुभयो, तर ढिलो भयो नि, होइन? त्यतिसम्म यो त सेकेन्डमा ढिला भइरहेछ, किनभने विभिन्न टिकटकहरू बनिरहेछन्, रिप लेख्दै आएको छ, होइन? अब उहाँका फ्यान फलोवर्सलाई त निकै गाह्रोको विषय बनाएको छ नि त यो त। धेरै नै गाह्रो छ। अब धेरैजना मैले अघि नै पनि भनिहालेँ, फोनहरू धेरैको आउने, म्यासेन्जरमा फोनहरू आउने। छोरा र छोरी दाजुको विदेशमा हुनुहुन्छ, विदेशमा भएको छोराछोरीलाई कति पीडा होला। धन्न उनीहरूलाई उनीहरूको काका म छु नि त, म यहाँ भएको कारणले गर्दा काकाले केही गर्लान् भन्ने आश छन्, तैपनि त्यो तनाव त छ नि, छैन? घरमा भएको मेरो भाउजूलाई कति गाह्रो भएको होला, अन्य छोराछोरीलाई कति गाह्रो भएको होला, होइन?
यस्तै गाह्रो उहाँको फ्यानहरू धेरै हुनुहुन्छ म म्यासेज हेरिरहेको हुन्छु कमेन्ट हेरिरहेको हुन्छु कति दर्द बोकिरहनु भएको छ कतिले एकदमै डाइरेक्टली कुरा सुन्न नसकेर माधव भाइ तिमी कहाँ छौ के गर्दैछौ घर परिवारमा के छ भनेर सोध्नुहुन्छ डाइरेक्ट सोध्न सकिँदैन नि यी चिजहरू हेरिसु त तर पनि मैले दाजुलाई बिहान पनि भने दाजु तपाईँ के बोल्नुहोस् भन्दाखेरि म बोल्नै सक्दिनँ भन्नुभयो त्यो विषयमा बोल्नै चाहनु भएन किन मेरो एनालाइसिसमा चाहिँ किन भन्दाखेरि मेरो दाजु धेरै भावनात्मक मान्छे हो धेरै कारुणिक मान्छे हो एकदमै थाहा छ हामीलाई हजुर तर मलाई लाग्दैन कि सुरवीर दाइले कुनै व्यक्तिलाई एकदमै मन छुने गरी भन्नुभएको छ जीवनभर चाहिँ सुरवीर पण्डितले मलाई यो भनेको थियो भने एक किसिमको इगो राख्नुपर्ने त कुनै पनि छैन नि तथापि पनि एउटा राम्रो कलाकार सबैलाई राम्रो चिताउने पुरै जिन्दगी नै आहुति गरिसक्नु भएको कलाकारलाई त्यसरी एउटा मिडियाकर्मी भएर आइसकेपछि आफ्नो धर्म हुन्छ नि होइन इथिक हुन्छ नि त्यो इथिक र धर्मलाई पनि वञ्चित गरेर यस्तो किसिमको निकृष्ट तरिकाले लेख्नु त राम्रो होइन नि यो विपत्तिको घडी जसरी हामीमाथि उहाँले वज्रपात राखिदिनु भयो त्यो उहाँलाई पनि आउन सक्छ नि एक न एक दिन एकदमै हजुर त्यो सोच्नुपर्छ नि कसैको भाइ रोइरहेको छ कसैको छोराछोरी रोइरहेका छन् सन्तान रोइरहेका छन् इष्टमित्रहरूलाई चिन्ताको एउटा माहौलमा क्रिएट गरिरहेको छ नि त्यो स्वयं आफूले पनि भोग्नुपर्छ नि र मूलभूत कुरो चाहिँ अहिलेको स्थिति यो होइन नि सिङ्गो देश नै हामी सुखाकुल छौँ कुन बेला हामी के हुन्छौँ ठेगान छैन नि अमरत्वको बुटी त ती सञ्चारकर्मी जुन उहाँले चाहिँ एउटा दुस्साहस गर्नुभयो लेख्न उहाँले त प्राप्त गर्नुभएको छैन होला मरण त आफ्नो पनि त आउँछ एक दिन उहाँ खुसी हुनुपर्ने जरुरत छैन नि त मेरो दाजु जिउँदै हुँदा पनि मर्यो भनेर लेखेर एक किसिमको आनन्दमय रमाइलो पार्टी दिनुपर्ने आवश्यकता त छैन नि होइन अवश्य जस्तो तपाईले भन्नुभयो आफ्नै तरिकाले पनि विभिन्न माध्यमबाट पत्ता लगाउने प्रयास गर्यौं तर त्यो अर्कै व्यक्तिले किनिसकेको भन्ने कुरा होला तर उहाँलाई त थाहा होला नि के उहाँले केही भन्नुभयो म सक्दो प्रयत्न गर्छु भन्नुभयो तर उहाँले गर्नुभएको छैन नम्बर पनि दिनुभयो जुन व्यक्तिलाई मैले फोन गरेँ यो त म होइन भनेर पनि भन्नुभयो त्यसले गर्दाले पाउन त पाइएला नि होइन र अब जस्तो म अहिले हजुरबाट आएको छु होइन मैले हजुरको प्रोग्राम धेरै हेरेको छु नि त्यही भएर पनि मैले हजुरले हाम्रो अफिसमा भेटेँ प्रेस काउन्सिलको अफिसमा होइन त्यो भिडमा पनि हजुरलाई मैले बोलाएँ यसको अर्थ के भन्दाखेरि म भन्दा पनि मेरो दाजुले पक्कै पनि न्याय पाउनुहुन्छ एकदमै ढोकाउनुहोस् धेरैले आजसम्म यस्ता विकृति गर्नेहरूलाई हामीले सक्दो पर्दाफासै गरेर सक्दो जस्तो फिल्म सेक्टरमै विभिन्न व्यक्तिहरूले पैसा खाएर ठगेर चाहिँ विभिन्न क्रियाकलाप गर्ने व्यक्तिहरूलाई पनि हामीले कानुनी दायरामा ल्याएका छौँ र आज पनि हजुर सँगसँगै हामीहरू प्रेस काउन्सिलमा गयौँ अध्यक्षज्यू होइन बालकृष्ण दाइ कहाँ पनि प्रत्यक्ष गुनासो तपाईँको भइसकेको छ गइसकेको छ र अब हामी साइबर क्राइममा पनि हामीले कुरा चलाइसकेका छौँ त्यहाँ पनि अब तयारी हुन्छ तर छिटोभन्दा छिटो यी व्यक्तिलाई सार्वजनिक गरेर तपाईँ के चाहनुहुन्छ कानुनी कारबाही होस् या त के चाहनुहुन्छ त तपाईँको परिवार र सुरवीर पण्डित जो यो देशको यो राष्ट्रको गहना हो हैन उहाँको चाहना के छ दुई भाइमा सल्लाह त भयो होला के भन्नुहुन्छ सल्लाह पक्कै पनि सल्लाह भयो बिहान उहाँ एउटा भिडियोको सुटिङमा हुनुहुन्थ्यो शङ्कर विशी सरलाई भन्नुभएछ उहाँले चाहिँ एकजना इन्सपेक्टरको नम्बर दिइरहनु भएको थियो उहाँ कुरा गरेर एकचोटि सट आउट गरेर भन्नुभयो अनि मैले निरन्तर रूपमा लागिरहेँ इन्सपेक्टर साहबसित चाहिँ कुरा गरिनँ पहिला चाहिँ मैले यो मिडियाकर्मी साथीहरूसित चलचित्रकर्मी मेरा अग्रज मैले मान्ने व्यक्तिहरूसित पनि कुरा गर्छु भनेर मैले अगाडि बढाउने क्रममा मैले थुप्रैजनासित कुरा गरेँ र दाजुले फेरि पछि दमन दाइले भन्नुभयो चाहिँ भाइ एकदमै माधव भाइ एकदमै आक्रोशित भइरहेछ उसलाई अलिकति संयम बनाउनु पर्यो दाजु भन्नुभयो बिचरा मेरो दाइ एकदम सिधा मान्छे अब दाइले सोच्नुभयो भाइ त अब यो आवेगमा आउला के भन्ला के गर्ला भनेर मैले पनि बुद्धिमत्ता त अप्नाउनु पर्छ मेरो दाइमाथि भएको चुनौती हो होइन यो त एकदम जघन्य अपराध हो नि त जिउँदो मान्छेलाई मृत बनाउनु भनेको त अपराधको कुरा हो नि ठुलो अपराध क्राइम हो नि ठुलो क्राइम हो यो राष्ट्रको गहना 3 करोड नेपालीलाई भ्रमित बनाउने काम हो यो त तपाईको परिवारको कुरा मात्रै छैन 3 करोड नेपाली जनताको सेन्टिमेन्ट्समाथि खेलवाड गरिएको हो नि त त्यसले गर्दा मैले दाइले मैले सोधेँ दाइ किन तपाईँ भन्नुहुन्छ बिचरा तिनको बुद्धि थिएन होला त्यस्तो गरिहाले
एकचोटि माफ दिने कि बाबु भन्नुभयो। हेर्नुहोस् त सुरवीर पण्डितलाई जसले चाहिँ त मरिसकेको छस् भनेर भन्दा पनि त्यो दाजु त्यो सुरवीर पण्डित कलाकारले त्यो व्यक्तिलाई सहजै माफी दिन सक्ने हुनुहुन्छ मेरो दाइ। भनेपछि कसको के चाहिँ बिगारिदिनु भयो होला र मेरो दाइले। न त उहाँले कुनै राजनीति गरेर राजनीति गर्ने काममा कसैको मन दुखाइदिनु भयो पनि एउटा कुरो भन्ने स्वतस्फूर्त रूपमा एकदमै सफा दिलले निष्पक्ष ढङ्गले कलाकारिता गरिरहनु भएको छ होइन र। त्यस्तो एउटा कलाकारलाई यस्तो किसिमको आफ्नो स्वार्थको लागि त्यो गर्ने। त्यसै गरी टिकटक प्रेमी साथीहरू जुन टिकटक भनेको त एउटा एप्स यस्तो सिर्जना गर्दै आयो कि 15 देखि 60 सेकेन्ड भित्रमा चाहिँ त्यो व्यक्तिमा भएको गुणलाई चाहिँ बाहिर निकाल। तिमीहरू कुनै पनि डाइरेक्टर निर्माताको घरमा नजाऊ है, ट्यालेन्ट देखाऊ, तिमीलाई बोलाउन सक्छन्। यथार्थपर कुरा हो नि, सकारात्मक मनोरञ्जन देखाऊ भनेर गरेको नि, तर यसलाई गलत तरिकाले प्रयोजन गरियो। टिकटक बनाउने साथीहरूले पनि सुरवीर पण्डित त चिनिन्छ, मेरी भाषी त हेरिन्छ, मेरी भाषीमा समावेश भएको दृश्य त्यो हो होइन। कतिपय साथीहरू त सुरवीरदासित एड पनि हुनुहुन्छ, मसित पनि टिकटकमा हुनुहुन्छ, बुझ्न सकिन्छ नि ती चिजहरू त। हेर्नुहोस् त बुझ्दै नबुझिकन रिप लेखेर त्यो पनि स्वार्थ छन् भ्युर्स बढाउनुको लागि होइन र। के छ ल भनिसक्यो न, जिउँदो मान्छेले रिप लेखेर लेख्दैमा के पाइन्छ? शान्ति पाइन्छ। त्यही एउटा फलोवर्स बढ्लान्, लाइक्स बढ्लान्, त्यति होइन कमेन्टको मात्रा बढ्लान्, के चाहिँ प्राप्ति हुन्छ? कि उहाँले चलचित्र पाउनुहुन्छ, तकमा पाउनुहुन्छ? पक्कै पनि पाइँदैन नि। त्यो त पापको भकारी हो नि त, बुझिसेन कि? भोलिका दिनमा ती व्यक्तिहरूले भ्रम फैलाए भनेर त्यही सञ्चार माध्यमलाई पनि त छिसी थुथु त होला नि त होइन? अवश्य पनि हुन्छ नि। जुन सञ्चार माध्यमले त्यो किसिमको गतिविधि गर्नुभयो मलाई तकमा त दिँदैनन्, राष्ट्रले पुरस्कार त दिँदैनन्, दिन्छन्। कुनै व्यक्तिले भनौँ ल सुरवीर पण्डित त सही गरिसस् भनौँ, म कारबाही म आफै भोग्न तयार छु होइन। धर्म हुन्छ नि, इथिक हुन्छ नि पत्रकारिताको होइन। जस्तै हजुरले सञ्चालन गर्नुभएको छ, थुप्रै मिडिया मैले अग्रज साथीहरू हुनुहुन्छ, समकालीन साथीहरू हुनुहुन्छ, मैले मान्ने गुन्ने हुनुहुन्छ, प्यारा भाइ बहिनीहरू हुनुहुन्छ नि, एकदम निष्पक्ष ढङ्गले गर्नुभएको छ नि। तर अहिले आएर युट्युबमा यस्तो विकृति विसङ्गति छायो कि जसले जे गर्दै नै हुन्छ। रुल एन्ड रेगुलेसन खोइ त, राज्यको नीति नियम मान्न छोडे मान्छेले। त आज हामीले यो घडी भोगिरहेछौँ नि। अहिले भर्खर त्यहाँ पनि सुन्यौँ हाम्रो पूर्व सम्मानीय प्रधानमन्त्री झलनाथ खनाल ज्यूको पनि रिप आयो अरे भन्दा कति दुःख कुरा छ यो। जो चाहिँ अहिले कोरोनाबाट सङ्क्रमित हुनुहुन्छ, मृत्युसित लडिरहनु भएको छ, बाँचौँला र देशको लागि के गरौँला, नेपाली जनताको लागि के गरौँला नि एउटा सपना त पक्कै पनि बोक्नु भएको छ नि त। हेर्नुहोस् त कसैलाई पनि छोड्दैन नि यिनीहरूले। र मलाई जहाँसम्म लाग्छ यस्तो अवाञ्छित व्यक्तिहरू लागिरहेछन्, घिरो नै छ जस्तो लाग्छ सर मलाई चाहिँ। अर्काको मनोबल गिराउनका लागि गिराउने, त्यसमै सेटिस्फाइड हुने, खुसी हुने, आनन्द लिने, त्यो आनन्द होइन, त्यो शान्ति हो। अवश्य पनि जस्तो आज तपाईँले पक्कै पनि सम्पूर्ण दर्शकहरूलाई जति पनि फ्यान फलोवर्स हुनुहुन्छ सुरवीर पण्डित यानि कि दारी भएको उहाँहरूले चाहिँ हेरिरहनु भएको छ। आज प्रत्यक्ष तपाईँले पनि सक्नु भएको छ। यी समाचारहरू भ्रमित हुन्, जसले चाहिँ कुनै रिस राग या पुरानो कुनै रेसिपी नहुँदा हुँदै पनि आज यसरी यति ठुलो सङ्कटमा पारेका छन् जुन समाचार भ्रमित समाचार बनाएर। ती व्यक्तिहरूलाई अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ? ती व्यक्ति लगायत सम्पूर्ण दर्शकलाई अन्तिममा के भन्न चाहनुहुन्छ? सर्वप्रथम त व्यक्तिलाई नै इन्डिकेट गर्नुपर्ने भयो। किन भन्दाखेरि तपाईँले यस्तो किसिमको समाचार सम्प्रेषण गर्दाखेरि समाजमा पुर्याउने नराम्रा विकारहरू पनि सोच्नुपर्ने भयो। र त्यो मात्र होइन, छेडीको आनन्दले तपाईँले दीर्घकालीन रूपमा त्यसले कस्तो किसिमको असर पार्छ समाजमा। एउटा पत्रकारिताको दायरा तपाईँले निर्वाह गर्नु भएन नि। भोलिको दिनमा म पत्रकार हुँ, म नेपालको चौथो अङ्ग हुँ, म एउटा समाजसेवी हुँ, म राष्ट्रको लागि के गर्न सक्छु भन्ने कुरा त दूरको कुरा भयो। त्यो जुन एउटा पिता माताले जन्माएको पुत्रले गर्ने व्यवहार होइन नि त, त्यो पिता माताले पनि दुःखदायी स्थिति भयो नि त्यो कुराले गर्दा, भयो कि भएन? कस्तो छोरो जन्माएछु मैले भनेको। र मान्छेलाई जिउँदै मार्नु भनेको ठुलो अपराध हो, बुझिरहेको छैन कि? बरु गएर पक्लकै मारिदिँदाखेरि त्यसले मार्यो कुट्यो दुश्मनी थियो होला भन्ने यो भन्ने चिज त एकदमै मान्छेलाई हतपत निको हुँदैन नि यो चिजले।
स्वस्थ रहन सक्दैन नि मान्छे रहन सक्छ सर म हिजोदेखि म अस्वस्थ छु मेन्टल्ली अस्वस्थ छु किन भन्दाखेरि आइरहन्छ सामाजिक सञ्जालहरू यो आइरहन्छ एउटा कलाकारमा तपाईले त जसलाई पनि गर्न सक्नुहुन्छ भोलिका दिन तपाईले आफ्नो मातापितालाई नै गर्न सक्नु होला आफ्नो जीवनसङ्गिनीलाई गर्न सक्नु होला छोराछोरीलाई गर्न सक्नु होला तपाईको धर्म के रह्यो मानवीयताको धर्म त्यसले गर्दाखेरि तपाईले यो कर्म जुन गर्नुभएको छ यदि तपाई साँच्चीकै मानव मान्छे हो तपाईमा अलिकति धर्म छ नि गल्ती मान्छेबाटै हुन्छ सच्याउने कार्य मान्छेबाटै हुन्छ तपाईले त्यही मिडियाबाट मैले गलत गरेछु भनेर सार्वजनिक रूपमा माफी माग्नु भयो भने पनि हामी यसमा तयार नै छौं जति तपाई गुपचुप रूपमा तपाई भागिरहनुहुन्छ यो भनेको तपाई पापबाट विमुख हुन खोज्नु भएको हो भागेर कहीँ पनि गइदैन नि त एक न एक दिन तपाई त समाजको फन्दामा पर्नुहुन्छ त्यतिबेला तपाईको चरित्र नाङ्गिदाखेरि आज मेरो दाजुमाथि रिप लेख्नु भएको छ त्यतिबेला तपाईलाई रिप लेख्ने व्यक्ति पनि नहुन सक्लान् एकदम हजुर सोच्नीय कुरा त्यसले गर्दाले आफू मानव हुँ सच्चा देशभक्त नागरिक नेपाली हुँ भन्ने साबित गर्न चाहनुहुन्छ भने पनि तपाईले त्यो किसिमको पोस्टलाई हटाइसक्नु त भयो तर क्षमा याचना गर्नुहोस् यहाँ आएर हामीलाई भेट्नुहोस् यहाँ कहीँ जानु परेन हाम्रो यही क्राइम टिभी नेपालमा आएर हाम्रो कुशल सरसित पनि बस्दा हुन्छ कुराकानी गर्दा हुन्छ उहाँले पनि एउटा वे निकाल्दिनुहुन्छ यदि त्यो पनि गर्नु भएन भने हामी चाहिँ चुप्लाएर बस्ने स्थिति छैन दाजुले के गर्नु होला त्यो म जान्दिनँ किनकि मेरो दाजु एकदमै शालीन स्वभाव उहाँको इज्जतमाथि मैले रक्षा गर्नु मेरो दायित्व हो किनकि म उहाँको भाइ हुँ दाइ भनेको बुवा मुनिको बुवा हो नि त र त्यति मात्र होइन कि राष्ट्रको एउटा गहना हो सुरवीर पण्डित म एउटा दर्शक बनेर पनि यो काम गर्छु त्यसमा हातमा हात साथमा साथ सबैजनाले दिनुहुन्छ भने मैले अपेक्षा बोकेको छु भने दर्शक महानुभावहरूलाई म विनम्र अनुरोध के गर्छु भने मिथ्या समाचारको पछाडि नलाग्नुहोस् सुरवीर पण्डित मेरीवासेका कलाकार दारीवा कुशल स्वस्थवर्धक हुनुहुन्छ निरोगी हुनुहुन्छ हैन तपाईहरु यसमै कामना गर्नुहोस् भगवान पशुपतिनाथलाई सुरवीर पण्डितको आयु धेरै लामो होस् धेरै कामहरु गर्न पाउन् हैन तपाईहरुकै छत्र छायामा रहिरहन पाउन् यो भन्छु र साथमा टिकटकमा जतिले चाहिँ आफू भाइरल हुनको लागि सब्स्क्राइबर बढाउनको लागि सब्स्क्राइबर त हुँदैन होला त्यसमा भ्युअर्स बढाउनको लागि जति लागिरहनु भएको छ हैन बढाउनको लागि लागिरहनु भएको साथीहरुलाई चाहिँ पहिला बुझेर मात्र त्यो गर्नुहोस् र त्यो हटाइदिनुहोस् हटाएर जुन सन्देश हामीले गलत गरेछौं वास्तविक यो रहेछ यसको लागि सरी भनेर गर्नु भने हजुरहरुबाट प्रेरणा अन्यले पनि पाउन सक्छन् सामाजिक सञ्जाल भनेको सकारात्मक सन्देश प्रवाह गरेर जनमानसलाई सरलतापूर्वक यापन गर्ने माहौल बनाउने हो होइन र सर हजुर एकदम त्यसले गर्दा यी भन्न चाहन्छु मेरो सुरवीर दाजुमाथि पर्न गएको यो छुटिलो प्रहार त्यसले हामी समस्त 3 करोड नेपालीले नै चोट पुर्याएको छ यस्तो किसिमको गतिविधि कुनै पनि कलाकार कुनै पनि नेता कुनै पनि साधारण व्यक्ति पनि एउटा उसको पनि आफ्नो इज्जत हुन्छ मान हुन्छ प्रतिष्ठा हुन्छ हामीले उदाहरणको लागि के भन्छ कागज टिपेर हिँड्ने व्यक्ति पनि मान्छे हो उलाई गएर खातै भन्यो भने उले हामीलाई प्रतिकार गर्छ के भनिस् रे भन्छ भाइ तपाई अलिकति उता जानुस् न भन्दा त्यो माया देखिन्छ जे पनि गिभ एन्ड टेक हो रेस्पेक्ट पाउनको लागि रेस्पेक्ट गर्न सिक्नुपर्छ होला कहीं बुद्धिमत्ता पुगेन होला सुध्रिने अवसर अझै छ तपाईले आफ्नो सुधार्नुहोस् अन्यथा तपाईलाई कानुनी दायराभित्र लिएर गएर भरि तपाईको चाहिँ नाङ्गो चरित्र जनमानसले देखाउनु पर्दा त्यसले तपाईलाई ठुलो एउटा मृत्यु जति रिप लेख्नु भयो नि त्यसले पीडा बनाउन सक्छ यो मेरो उहाँलाई आग्रह हो कुनै पनि चेतावली होइन फेरि यो मैले विनम्रपूर्वक मैले आग्रह गरेको म सुरवीर पण्डितको भाइ हुँ मैले कडक तरिकाले मैले पनि बोल्न जानेको छैन मैले मिठास तरिकाले सरल तरिकाले एकदमै मैले अनुनय विनय गरेको छु हो कि न सर त्यसले गर्दा मेरो अनुनय विनयलाई तपाई जुन मिडिया कर्मी हुनुहुन्छ जुन गलत सम्प्रेषण गरिदिनु भयो समाचार सुध्रिनुहोस् सुधार्दिनुहोस् र टिकटक प्रेमी साथीभाइहरू जतिले मलाई म माधव पण्डित सुरवीर पण्डित दारीबा भनेर चिन्नुहुन्छ भ्रामक न्यूजलाई तपाईहरुले टिकटकमा आफ्नो भ्युअर्स बढाउनको लागि त्यो किसिमको खेल पक्कै पनि नखेल्दिनुहोस् है यति भन्दै म अहिले बिदा हुन चाहन्छु क्राइम टिभी हेरेर बस्नुभएका तमाम दर्शकहरूलाई पनि धन्यवाद दिन चाहन्छु कुशल सरले मलाई जुन एउटा सौभाग्य प्रदान गरिदिनु भयो बोल्नको लागि दाजुको बारेमा बोल्नु पर्दाखेरि मन भारी राखेर बोल्नु पर्यो है बहुत दुःख लागिरहेको छ रमाइला कुराकानी गर्न पाएको भए अझ हुन्थ्यो हैन नराम्रो समाचारले अलिकति माहौल नै त्यस्तो क्रिएट गर्दियो तपाईलाई पनि धन्यवाद गर्न चाहन्छु क्यामेरामा जुन सर हुनुहुन्छ उहाँलाई पनि धन्यवाद गर्न चाहन्छु सबै भगवान रूपी मेरा दर्शकहरूलाई भगवान पशुपतिनाथले
रक्षा गरून्, कुनै पनि विपत्ति भोग्न नपरोस्। दर्शकबिन तपाईँले सुनिसक्नुभयो आफ्नो ताईको मृत्युको समाचार र सन्देश सुनेपछि कति पीडा हुन्छ भाइलाई। आफूलाई भन्दा माया गर्ने ताईको बारेमा भ्रमित समाचार आएको गुनासो गर्नुभयो। तर विभिन्न टिकटकहरू पनि उहाँका बारेमा हार्दिक श्रद्धाञ्जली भन्दै टिकटकहरू पनि आदरणीय व्यक्तित्व सुरवीर पण्डित जीवित हुँदाहुँदै पनि यस्ता खालका टिकटक बनाउनेहरूलाई कानुनी कारबाही हुन्छ कि हुँदैन? रिफ लेख्दै त्यहाँ राखिएको छ, कमेन्ट गरिएको छ। प्रत्यक्ष स्वयं सुरवीर पण्डितले हेर्दा के फिल हुन्छ होला उनलाई? उनका फ्यान फलोवर्स जति हुनुहुन्छ के बित्छ होला उहाँहरूको मनमा? जसले टिकटक बनाउनु भएको छ सक्दो काटिदिन हाम्रो सञ्चार माध्यमबाट हामी अनुरोध गर्छौँ। प्लिज यस्तो भ्रमित टिकटक नबनाउनुहोस्। पहिले यथार्थ के हो बुझौँ अनि मात्रै टिकटक बनाऊ या अन्य कुरा गरौँ। हो, जसले बुझ्नु भएको छैन नबुझेर टिकटक बनाउनु भयो। तर वास्तविक यो होइन, उहाँ जीवित हुनुहुन्छ। प्लिज सक्दो टिकटक हटाइदिन म अनुरोध गर्न चाहे।